सबैलाई नमस्कार दर्शकबिनहरू। यति बेला मेरो पसलमा हेर्न सक्नुहुन्छ एकजना ख्याति प्राप्त अल हिमाचल तपाईँको टुर गरेको व्यक्ति हुनुहुन्छ, त्यो पनि अझ साइकल यात्रामा यहाँबाट म नेपाल पुगे भन्नुहुन्छ। एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो कि हाम्रो नेपाल देशलाई पनि चिनाउनु भएको छ र उहाँ विगत धेरै समय पहिला माओवादीको कमान्डर पनि रहिसक्नु भएको छ र थोरै कुराकानीहरू हामी उहाँको मुखबाट सुनौँ है त। हजुर नमस्कार। हजुर नमस्कार। के छ, सन्चै हुनुहुन्छ? एकदम ठिक छ। तपाईँले हिमाचल प्रदेशमा यत्रो नाम रोशन गर्नुभयो होइन, साइकल यात्रा गरे भन्नुहुन्छ, अनि कसरी गर्न पुग्नुभयो, कसरी तपाईँको जर्नी यो सुरु भयो? पहिला त हजुरले माओवादीको कमान्डरमा पनि थिए भन्नुभयो, के होला सुनाइदिनुहोस् न अलिकति हाम्रो दर्शकहरूलाई। विशेष गरी म हिमाचलमा बसाइको बारेमा हजुरले भन्छु। हिमाचल बसाइको बारेमा 2011मा हिमाचलमा आएको। हजुर 19 दिनमा म साइकल यात्रा काठमाडौँ पुगेको थिएँ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले सुन्नु भएन, मलाई भेट्न मान्नु भएन, उहाँले सचिव पठाउनु भएको थियो। मैले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई भेटेँ र उहाँले संसदमा मेरो कुरा राख्नुभयो र उहाँको सरकार नभएको कारणले कार्य सफल भएन। नै हजुरको यो जो साइकल यात्राको उद्देश्य थियो, यो उद्देश्य चाहिँ के उद्देश्य लिएर? मेरो उद्देश्य नै के थियो भने हिमाचलमा पढ्ने जो नेपाली विद्यार्थी छ उनलाई इन्डियाले चाहिँ गैर नागरिक भनेर चाहिँ अधिकार दिएको छैन। नेपालले इन्डियाको पढाइ भनेर मान्यता दिएको छ। ती बच्चाहरू एकदमै बिचल्लीमा भएको र उनले पढेको सबै बेकार भएको हुनाले म नेपाल सरकारसँग बसेर म कुरा गरेर बुझ्छु किन यहाँ मान्यता नपाउने। इन्डियामा पढेको मान्छे प्रधानमन्त्री भएको छ, राष्ट्रपति भएको छ है, तर हाम्रो बच्चाले मान्यता किन नपाउने भन्ने उद्देश्य थियो। एउटा अर्को उद्देश्य के थियो भने इन्डियाको लेबर कोडमा चाहिँ नेपालीको नाम छैन। कुनै पनि पैसाहरू कसैले ठग्यो, कसैले केही गर्यो, कसैले लेनदेन कारोबारमा कसैले दिएन भने हामी उजुर बाजुर गर्दा अथवा केही गर्दा होइन निवेदन प्रतिवेदन गर्दा त्यो हामीहरूको नाम छैन। हिमाचलमा, इन्डियाको हिमाचलमा होइन, जति पनि यहाँ पढ्ने नेपाली हाम्रो विद्यार्थीहरू हुनुहुन्छ उहाँको लागि एउटा आवाजको लागि र आम नेपाली जनताहरूको कुरा चाहिँ इन्डियामा नसुनिदिन हुनाले होइन, नेपालको गभर्मेन्ट अथवा यहाँको गभर्मेन्टले नसुनेको हुनाले उहाँले चाहिँ त्यो आवाजको लागि यहाँदेखि यति दुःख कष्ट गरेर साइकल यात्रा गरेर नेपालमा चाहिँ हाम्रो नेपाल सरकारलाई जानकारी गराउँछु भनेर चाहिँ जानुभएको थियो। र त्यस पछाडि के भयो त? उहाँ कुरा हजुरको सुनवाई यताउता के भयो? म 19 दिनमा यहाँबाट काठमाडौँ 19 दिनमा पुगेँ। त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र मैले धेरै रिक्वेस्ट गर्दा उहाँले मसँग भेट्न मान्नु भएन र उहाँले सचिव पठाउनु भएको थियो र सचिवले पनि मसँग खासै भेट गरेनन् र कुरा भएन। मैले भने सत्ता पक्ष भन्दा पनि विपक्ष पनि एउटा दल हो, त्यो पनि एउटा सरकार हो, मेरो कुरा संसदमा पुगोस् भनेर म प्रचण्ड निवास गएर प्रचण्ड पूर्व प्रधानमन्त्रीसँग भेटेँ र उहाँसँग भेटेपछि म कुरा राखिदिन्छु भनेर उहाँले भोलिपल्ट 11 बजे मेरो कुरा पनि राख्नु भएको थियो। र यो सबै के कुराहरू राख्नुभयो त उहाँले? मैले प्रचण्ड सरसँग मैले के कुरा राखेको थिएँ भने इन्डियामा बसेका बच्चाहरू पढ्न त इन्डियाको गभर्मेन्ट सरकारले पढाइदिएको छ, सेवा सुविधा जो पाउने दिएको छ, पाएका पनि छन्, र पढेकोमा उनले रोजगार नपाउने र नेपालको सरकारले हिमाचल बोर्डको मान्यता नदिएर उहाँको पढाइको मान्यता नदिँदा मेरो बच्चा लगायतका 62,000 हिमाचलको 12वटा जिल्लामा बस्ने नेपाली बच्चाहरू मान्यता नपाएको हो। यो कसरी, यो के हो, सरकारबाट बुझौँ, नेपाल सरकारले नदियो कि इन्डिया सरकारले नदियो कि भनेर बुझ्नुको निमित्त मैले कुरा राखेको र उहाँले संसदमा कुरा पनि राख्नु भएको छ र त्यो कुरा त्यतिकै नै रह्यो। त्यो कुरा चाहिँ सीमित नै रहेको छ, पुरैमा सीमित रहेको छ होइन। हाम्रो नेपालको राजनीतिको बारेमा के भन्न चाहनुहुन्छ? नेपालको राजनीतिमा म के भन्न चाहन्छु भने नेपालको जनताले नेता चिनेको छैन। कसले नेता भ्रष्टाचारी हो, दलाली हो यहाँ त्यहाँ भन्यो भने त्यो हुनसक्छ, तर म्याक्सिमम 90% के भन्छ भने नेपालको जनता भ्रष्टाचारी। नेपालको जनता भ्रष्टाचारी कसरी हो भने नेपालको जनताले नेता नचिनेर देशमा हरेक किसिमका विद्रोहहरू, हरेक किसिमका उतार चढाव आउने गरिरहेको छ। यदि नेपालले हामी राजनीतितर्फ नजाउँ होइन, राजनीतितर्फ जाँदै गर्दाखेरि फेरि हाम्रो नेपाली जनताहरूले तपाईँलाई पनि केही लालसन लगाउन सक्नुहुन्छ, किनभनेपछि अन्य पार्टीका पनि धेरै पार्टीका हुन सक्नुहुन्छ होइन। हाम्रो चाहिँ अब जसले राम्रो गर्यो त्यसलाई दिने हो। तर हजुरलाई मैले सोध्दै गर्दाखेरि यो हिमाचलदेखि अनि नेपाल पुग्नुभयो तपाईँ होइन साइकल यात्रामा, अनि कति दिनको यात्रा थियो र हजुरको कति कष्टहरू दुःखहरू सहन पर्यो तपाईँलाई नेपाल, यहाँबाट हिमाचलबाट नेपाल जाँदाखेरिसम्म? मलाई यहाँबाट नेपाल, किनकि यहाँबाट त कमसेकम तपाईँको
1200 किलोमिटर छ नेपाल होइन। यत्रो यात्रा गर्दाखेरि हजुरलाई कहीँ बाटोमा बाधा अर्चनहरू कहीँ अवरोधहरू आयो कि कस्तो कस्तो समस्याहरू झेल्नु पर्यो हजुरलाई? मलाई यहाँबाट जाँदा नेपाल साइकल यात्रा गर्दाखेरि मलाई बाधा अडचन भन्ने हो भने त कुनै किसिमको आएन। अब दुःख भन्ने कुरा त अब त्यो दुःख त भइहाल्छ। बाधा इन्डियामा हुँदा मलाई धेरै सहयोग पब्लिकद्वारा पुलिसद्वारा है सरकारी फोर्सद्वारा धेरै सहयोग भयो, सम्मान पनि भयो, धेरै धेरै ठाउँमा भिडियोहरू लिने, फोटोहरू लिने, आर्थिक सहयोग पनि भयो। जब मैले इन्डिया र नेपालको बोर्डर क्रस गरेर नेपाल गइसकेपछि नेपालको बाटो नयाँ बन्दै थियो, 4 लेन बन्दै थियो, अलिक गाह्रो नै भयो। तर मलाई गाह्रो लागेन, आफ्नो देशको यात्रा थियो, एकदम सहज नै लाग्यो र 19 दिनमा म चाहिँ काठमाडौँ पुगेँ। अनि टक्क त्यो आजकल हुन्छ नि त, अब नेपाल यात्रा गर्दाखेरि कतिपय नेपालीहरूले इन्डियनहरूले नेपालको झन्डा पछाडि राखेर होइन साइकलमा पछाडि राखेर जाने गरेका हुन्छन्। अब त्यही हिसाबले गर्नुभएको थियो कि यात्रा कस्तो सिम्पली साइकलमा? मेरो एउटा बोर्ड थियो हिमाचल टु काठमाडौँ साइकल यात्रा। मेरो एउटा बोर्ड थियो, एउटा इन्डियन झन्डा, एउटा नेपाली झन्डा थियो, सिम्पली मेरो एउटा ब्याग थियो, अरू केही थियो। भनेपछि हजुरले चाहिँ एउटा होइन हिमाचलदेखि नेपालसम्मको यात्रा सायद अहिलेसम्म कसैले गरेको छैन पहिलो नै रेकर्ड साइकलमा होइन। देखि नै हाल्नुभयो दर्शकबिनहरू हजुरहरूले पनि। एउटा चाहिँ हिमाचलदेखि मैले पनि पहिलोचोटि सुन्दैछु र त्यही भएर चाहिँ पहिलोचोटि उहाँको इन्टरभ्यू लिन लागेको मैले चाहिँ। यहाँबाट नेपालसम्मको यात्रा उहाँको चाहिँ एकदमै राम्रो यात्रा रहेको छ। उहाँले चाहिँ मेरो देशको लागि मलाई चाहिँ त्यति केही पनि भएन भन्नु। अनि हजुरले चाहिँ यो साइकल यात्रा गर्दै गर्दाखेरि त्यस पश्चात पनि हजुरलाई चाहिँ यात्रा गरिरहँ जस्तो लागेन? लागिरहेछ तर सुरु गर्नु हुँदैन? नै, मसँग त्यो हिजो साइकल यात्राको लागि मैले अर्डर गरेर ल्याएको साइकल पनि अहिले पनि हाम्रो सेम छ। अबको मेरो यात्रा चाहिँ यहाँबाट मुगु रारा हिमाचल प्रदेशको रोडु प्लस मुगु राराको लागि तयारी गरिरहेको छु। एउटा कुरा अलिकति सोध्न चाहे हजुरलाई मैले, यो साइकल यात्रा गर्दै गर्दाखेरि हजुरलाई कति वर्ष जति भयो होला अहिले? पहिला जो हजुरले यात्रा गर्नुभयो त्यो पश्चात अहिलेको ग्याप कति जति भयो होला? ग्याप भन्नाले मैले एउटा यात्रा गरेँ। जो यात्रा गर्नुभयो त्यो कति सालको कुरा हो र अहिले ट्याक्कै कति वर्ष? 2081 साल। 2081। 2 वर्ष भयो। जम्मा 2 वर्ष त भयो 2 वर्ष होइन त? 2 वर्ष। ल धेरै भएको रहन्छ होइन उहाँलाई यात्रा गरेको। जम्मा 2 वर्ष पहिला चाहिँ उहाँले हिमाचलदेखि काठमाडौँसम्मको यात्रा तय गर्नुभएको छ र अहिले पनि भन्दै हुनुहुन्छ मेरो कता कता साइकल होइन अर्डर गर्नुभएको छ। नै उही साइकल छ मसँग, न्यू नै छ, त्यही साइकल फेरि पनि उहाँले चाहिँ हिमाचलदेखि मुगु रारासम्म चाहिँ जर्नी तय गर्छु भन्नुभएको छ। के साँच्चै हो त? हामीले तपाईँले देख्न पाउँछौँ त? एकदम देख्न पाउँछ यहाँ हिमाचलदेखि मुगुको लागि एकदम ल एकदमै हेर्न सक्नुहुन्छ। अहिले हजुरको ट्याक्कै उमेर भन्नु पर्दाखेरि मेरो 53। मेरो घर चाहिँ जुम्ला कनका सुन्दर 3 गोठेलबाट। हजुरको नाम? मेरो नाम चाहिँ मिनबहादुर बुढा हो र क्रान्तिका पाइला पनि हो र कता कता यिनीहरूले रतन पनि भन्ने गर्छन्। भनेपछि उहाँको नाम मिनबहादुर बुढा अनि रतन नाम गरेर पनि बोलाउनुहुन्छ र उहाँको अझै पनि आश मरेको छैन होइन। आश उहाँको चाहिँ जिउँदै छ अहिले पनि। भन्नुहुन्छ इन्डियादेखि फेरि म एकचोटि मुगु रारा तालसम्म पुग्ने मैले निर्णय गरेको छु भन्नुहुन्छ। हजुरको निर्णयलाई एकदमै शुभकामना छ है। सफलताको एकदमै हजुरको चाहिँ शिखर चुमोस् भन्न चाहन्छु म यहाँदेखि चाहिँ। हजुरको सक्सेस होस् है रारा मुगुसम्म। अनि हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ? म सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने सफलता भनेको अरूबाट मिल्दैन। हजुर, सफलता कसैले गरेर दियो, सफलताको लागि आफै कोसिस गर्नुपर्छ। एकदमै उहाँको भनाइ चाहिँ अरूको भर नपर्नु होला, सफलताको लागि सधैँ आफू चाहिँ एकदमै मजबुत भएर अगाडि अडिनु होला र अगाडि बढ्नु होला। आफैले चाहिँ हौसला प्रदान गर्ने, आफूमाथि विश्वास राख्ने भन्नुभएको छ, अरूमाथि चाहिँ निर्भर नहुने भन्नुभएको छ। पक्कै पनि हजुरहरूलाई पनि आशा छ हामीलाई चाहिँ यसै गर्नु होला भन्न चाहन्छु। किनभनेपछि उहाँले आफूमाथि विश्वास गर्नु भएर त यहाँ हिमाचलदेखि काठमाडौँसम्मको यात्रा पुरा गर्नुभयो। अब चाहिँ उहाँले आफूमाथि नै विश्वास गरेर एउटा हिमाचलदेखि फेरि मुगु रारासम्मको उहाँले यात्रा गर्ने भन्नुभएको छ।
के हामी देख्न पाउँछौँ त हजुरलाई? एकदम रियल देख्नु पाउँछ, यहीँबाट जान्छु म, हो यहीँबाट जान्छु। ल यो जाँदै गर्दाखेरि मैले भिडियो बनाउनु पर्छ नि हजुरको एकदम है। एकदम ल खबर गर्छु। एकदमै सबैले चाहिँ उहाँको भनाइ र मेरो भनाइ एउटै नै हो है। सधैँ आफूमाथि विश्वास राख्नु होला र सफलताको शिखरमा पुग्नु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।